नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला मुलुकभर बाढी र पहिरोले गर्दा धेरै जनधनको क्षति भएको छ र पछिल्लो हामीले उदाहरणको रूपमा लिन सक्छौं ठूलो जनधनको क्षति भएको सिन्धुपाल्चोकको मेलम्ची बजार। मेलम्ची बजारमा करोडौंको होइन अरबौंको क्षति भएको छ। आखिर यस किसिमको विपद किन आइलाग्छ? यसका लागि जुन किसिमले पूर्व सजगता अपनाउनु पर्ने हो त्यहाँ कहीँ कतै हामी चुकेका छौं कि? र यसरी विपद आइसकेपछि जुन किसिमले तत्काल राहतका कुराहरू हुन्छन् भनिन्छ हाम्रो मुलुकमा राहतका कुरा गर्दा राज्य पक्ष जब आगो लाग्छ अनि कुवा बनाउन थाल्छ र यो पछिल्लो समयमा यो पहिरोको कुरा गर्ने हो भने ल्यान्डस्लाइडको कुरा गर्ने हो भने ल्यान्डस्लाइड चाहिँ यो टिप्पर यो के अरे डोजर आतंक जहाँ जहाँ ट्र्याक खोलेको हुन्छ डोजर चलाइएको हुन्छ त्यहाँ धेरै जसो ठाउँमा चाहिँ पहिरो गएका कुराहरू छन्। किनभने त्यहाँको भौगोलिक बनावट कस्तो छ, त्यहाँको विस्तृत अध्ययन कसरी गर्नुपर्ने, यी सबै कुराहरूमा अध्ययनै नगरिकन यो बाटोको ट्र्याक खोल्ने नाममा जसरी डोजर चलाइएको छ त्यहाँ पनि धेरै ठाउँमा चाहिँ पहिरो गएका गुनासाहरू पनि आएका छन् र कतिपय गाउँघरका मान्छेहरू त डोजर आतंक भन्दा पनि पछि परेका छैनन्। वास्तवमा अहिले पछिल्लो समयमा मेलम्चीमा जुन खालको विपद आइलाग्यो र जुन खालको अवस्था त्यहाँ सृजना भयो, मेलम्ची खानेपानी आयोजनामा पनि क्षति पुगेका कुराहरू आएका छन्। त्यहाँ काम गर्ने केही कामदारहरू हराएका कुराहरू आएका छन्। मेलम्ची आयोजना के अब तत्कालै सुचारू हुन सक्ने अवस्थामा छ वा त्यहाँ के कस्ता क्षतिहरू भए, मेलम्ची आयोजनामा के कस्ता क्षति भए र इन्द्रावती नदी किन त्यसरी बौलायो र यो खालको दुर्घटना किन भयो, यो खालको विपद किन भयो र नेपाल सरकारले तत्काल राहत पुर्यायो कि पुर्याएन? नेपाल सरकारले के गर्यो त? र देशभरिको अहिलेको बाढी पहिरोको अवस्था के छ? आजको हेडलाइन विशेषमा हामी यिनै विषयको सेरोफेरमा आज हामी विशेष कुराकानी गर्नेछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल। यति बेला हामीसँग पोखरेलज्यू अन्तर्वार्ताको लागि उहाँकै चेम्बरमा आएका छौँ। हामीसँग अनिल पोखरेलज्यू हुनुहुन्छ। पोखरेलजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ मलाई। मुलुकमा अहिले अलिकता विपद देखियो होइन, बाढी पहिरो र मेलम्चीको पछिल्लो घटना त असाध्यै दुःखद छ। धेरै घरहरू पनि त्यहाँ विनाश नै भएको लगभग अवस्था छ। कतिले ज्यान पनि गुमाएका छन्, भौतिक क्षति छ, धन सम्पत्तिको क्षति छ। के छ अहिले अलिकति हामीले डाटा चाहिँ अपडेट गराइदिनुहोस् न। मेलम्चीको त पछिल्लो घटना हो, मुलुकभरिको डाटा के छ अहिले अवस्था हाम्रो मुलुकमा? हामीले यो गएको असार 1, 2 र 3 यो तीनटै दिनलाई फर्केर हेरौँ न होइन। त्यसले मुलुकभरिमा हेर्ने हो भने हामीहरूले जुन 32-35वटा जिल्लामा यसले असर पारेको छ। 35वटा जिल्ला, 35वटा जिल्ला, 77वटा जिल्लामा 35 जिल्लामा यसले प्रभाव पारिसक्यो। सानो ठुलो फरक पर्छ। जस्तो मेलम्ची खालको, मेलम्ची र मनाङ, म्याग्दी जस्ता जिल्लाहरू चाहिँ अलिक बढी प्रभावित भए अनि तपाईँको पाल्पा, बाजुरा, तपाईँको स्याङ्जा, काभ्रेदेखि लिएर होइन यो जिल्लाहरूमा पनि तपाईँको इभन जुम्ला होइन त्यतापट्टि पनि असरहरू परेको छ। मैले आजसम्मको कुरा गर्दाखेरि त्यसो यो बढ्न सक्ने सम्भावना पनि छ। यो त सुरुवाती हो। हामीहरूलाई अब दुःखद कुरो के हो भने मनसुन सुरु भएको पहिलो दिनदेखि नै पहिलो हप्ता नै एकदमै सक्रिय रह्यो। विगतमा हामीहरूले मनसुन आउनु त आयो, प्रवेश गर्यो, तर त्यसबाट 10-15 दिनसम्म पानी पनि नपर्ने भन्ने, मनसुन नै हरायो भन्ने खालको कुराहरू पनि हुन्थ्यो। हामीलाई यसपालि असर कहाँनिर पऱ्यो भने हामीहरू ठ्याक्क मनसुन सुरुभन्दा अगाडिको पुरै हिउँदभरिमा चाहिँ पानी परेन। पछिल्ला दिनहरूमा मात्र हामी पानीहरू पर्न थाल्यो। त्यस पछाडि जुन चक्रवातहरू, 2टा चक्रवातहरू आए भारतमा, त्यो चक्रवातले चाहिँ थुप्रै पानीहरू लिएर आयो हामीहरूमा। त्यसले जमिन ओसिलो बनाइसकेको थियो। त्यसको पछाडि लगत्तै पछाडि चाहिँ यो मनसुन प्रवेश गर्ने बित्तिकै मनसुन एकदमै सक्रिय भइदियो। त्यसले गर्दाखेरि यसको पहिरोहरू मुख्य गरी हिमाली पहाडी भेगहरूमा चाहिँ पहिरोहरू निम्त्यो। भनेको अहिले 32 देखि 35 जिल्ला प्रभावित भयो। हजुर। र यो मेलम्ची जस्तो क्षति चाहिँ एउटा म्याग्दी भयो, मनाङ, अर्को मनाङ भयो, अर्को सिन्धुपाल्चोकको मेलम्ची हुँदै नै भयो। अरूको प्रकृति चाहिँ अलिकति कम क्षति भन्न खोज्नु भयो होइन? त्यसको तुलनात्मकमा अलिकति कम क्षति। तर आजै पनि दुःखद अर्को जुगल लगायत अरू गाउँपालिकाहरूमा, सिन्धुपाल्चोकमा, मेलम्चीमा धेरै टेन्सनहरू भयो। तर आज बिहान, आज दिउँसैबाट पनि हेर्ने हो भने
त्यहाँ पनि अब कमजोर भू बनोट थियो, त्यहाँ पनि केही असरहरू पर्न थालेको छन्, केही बस्तीहरूमा प्रभाव पर्न सुरु गरिसकेको छ। हामीले त्यसको प्रारम्भिक त्यो चिज छन पाउने बित्तिकै चौतारामा भएको सरसामग्रीहरू, यही काठमाडौँमै भएको सरसामग्रीहरू चाहिँ हामीले त्यहाँ मोबिलाइज गर्न हामी सुरु गरिसकेका छौँ। जस्तो जुगल जस्ता ठाउँहरू पनि अहिले प्रभावमा परे। अब मैले एउटा प्रसङ्ग जोडेँ, जस्तो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, जसको नेतृत्व अहिले यहाँले कार्यकारी प्रमुख हैसियतले गरिरहनु भएको छ। अहिले यहाँले भन्नुभयो कि 32 देखि 35वटा जिल्लामा प्रभाव भइसके, प्रभाव कहीँ तुलनात्मक रूपमा कम होलान्, कहीँ अत्याधिक छन् र बढ्ने क्रम पनि जारी छ र जुगलको पनि यहाँले उदाहरण दिनुभयो। हाम्रो के छ, रिसोर्सेसहरू हामी थेक्न सक्छौँ कि प्रेसर सुरु भइसक्यो कि, हाम्रो प्राधिकरणको अवस्था के छ, राज्यको अवस्था के छ, अहिलेका च्यालेन्जेस के छन्, कसरी काम गरिरहनु भएको छ, अहिलेको प्रेसर कस्तो भइसक्यो? अब हामीहरू यो चिज यो मनसुनको बेला, मनसुनका यी 100 दिनहरूमा बाढी पहिरो हामीले विगतमा पनि भोगिरहेकोहरू हो। पोहोर सालको हामीले ठुलो पाठ सिकाएको छ। अकल्पनीय मात्रामा जुन क्षति भयो त्यसको अनुभवहरूलाई लिएर हामीले चैत्र 26 गते बसेको सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको राष्ट्रिय परिषदले हामीहरूले अबको यो आउने वर्षको यो कसरी हामी तयारी गर्ने भनेर हामीलाई स्पष्ट निर्देशन हामीले प्राप्त गऱ्यौँ। त्योभन्दा अगाडि पनि बडै हामीले सुरु गरिसकेका थियौँ। त्यस पछाडि हामीले स्पष्ट निर्देशनअनुसार हामीले यसको कार्ययोजना तयार पार्यौँ। त्यो कार्ययोजना चाहिँ हामीले नेपालका सङ्घीय सरकारका सबै मन्त्रालयहरूसँग, सबै प्रदेश 7वटा प्रदेश सरकारहरूसँग, मिडियाकर्मीहरूसँग, एनजिओज, आइएनजिओज, डोनर पार्टनर्सहरूसँग, युएनको यो युएन रेसिडेन्ट कोअर्डिनेटर्स अफिसमा भन्छौँ, यो सबै युएन एजेन्सिज लगायत यसको क्लस्टर मेकानिजमहरू, त्यो सबैसँग संयुक्त सहकार्य गरेर हामीले यसको यो 100 दिनलाई हामीहरू कसरी जुझ्ने, बाढी र पहिरो मात्र होइन, यसपालि हामीले कोभिडको पनि बिचको बिचमा कोभिडको दोस्रो महामारीको लहर पनि चलेको छ। यो अवस्थामा हामीहरू विपद व्यवस्थापन, यो घटनाहरूलाई कसरी हामीले व्यवस्थापन गर्ने भनेर हाम्रो कार्ययोजना नै हामीले बनायौँ। त्यो कार्ययोजना हिजो माननीय गृहमन्त्रीजीको अध्यक्षतामा बसेको बैठकले यसलाई पारित पनि गर्यो। त्यो पारित भइसक्यो। अब त्यो कार्ययोजना अनुसार हामीले संयुक्त रूपमा सबैको संयुक्त प्रयासबाट यस्तो चिजलाई यसपालि जुन कठिन अवस्था छ, जटिल अवस्था छ, त्यसमा हामीले सबैले संयुक्त रूपमा हामीले काम गरेर हामीहरू जाने बाटो हिजो त्यो कार्ययोजनाको अब कार्यान्वयनमा हामी दौडिरहेका छौँ। त्यही त, अब इम्प्लिमेन्टमा कतिको चुनौती छ, त्यही मैले प्रसङ्गै त्यहीँ जोडेको थिएँ कि प्रेसर कतिको छ। अब यो कार्यान्वयन, किनभने कुनै पनि काम गर्दाखेरि एउटा थ्योरिटिकल कुराहरू हुन्छ होइन, त्यस पछाडि एउटा योजनाका कुराहरू भएपछि बल्ल त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिन्छ। अब अहिलेको अवस्थामा हेर्दाखेरि त तत्काल त्यहाँ जो घरबार विहीन भए, जसका मानवीय क्षति भएको छ, भौतिक क्षतिहरू भएको छ, तत्काल राहतको आवश्यकता छ नि त अहिलेको अवस्थामा। यो अहिलेको संयन्त्र, यहाँको मेन पावर, यहाँको अवस्थाले त्यो कुरा तत्काल उपलब्ध गराउन सकेको छ कि छैन? फेरि स्थानीय पालिकाहरूसँग पनि कतिपय खाद्य सामग्रीहरू स्टोर गर्ने लगायतका फेरि समन्वयका कुराहरू पनि होलान्। अहिलेको ठ्याक्कै अवस्था के छ कार्यान्वयनको पाटो? हामीहरूको सबभन्दा पीडादायी भनेको मानवीय मृत्यु होइन, त्यो सबभन्दा दुःखलाग्दो हुन्छ। त्यो परिवारहरूलाई राहत तुरुन्तै पुर्याउने, त्यस पछाडि घाइतेहरूलाई त्यसको उपचार गर्ने हाम्रो मुख्य प्राथमिकता त्यसमा छ। हिजो हामीले बिहान 6:30 बजे नै गृहमन्त्रीजीको अध्यक्षतामा हामीले यसको अपरेसन्स रुम सञ्चालन गऱ्यौँ। गृहमन्त्रीजी आफैले अध्यक्ष गर्नुभयो। हामी 6:30 बजेदेखि नै हामी गृह मन्त्रालयमा यसको अपरेसन्स रुममा थियौँ। गृह सचिवज्यू, 3टै सुरक्षा अङ्गका प्रमुखज्यूहरू होइन, प्लस म आफै, हाम्रो प्राधिकरणको गृह मन्त्रालयको अन्य स्टाफहरू, हामी सबैजना संयुक्त रूपमा थियौँ। स्वास्थ्य मन्त्रीज्यू आफै पनि आउनुभएको थियो। त्यहाँबाट हामीहरूले बिहानै स्वास्थ्य मन्त्रीज्यूको त क्षेत्र पनि पर्यो होइन, त्यो वहीँ बसेर हामीले त्यो गऱ्यौँ। हामीहरू त्यहाँबाट हामीले तुरुन्तै पाएको रियल टाइम जानकारी, अहिलेको जुन मिडियाहरूको मोबाइल फोन्सहरू छ त्यसबाट हामीले हेर्दाखेरि हामीहरूको तुरुन्तै उद्धार गर्नुपर्ने, त्यो घर घरमा माथि बसेका जुन स्ट्यान्डर्ड मान्छेहरू थियो त्यसलाई उनीहरूलाई वहाँ एयरलिफ्ट गर्नुपर्ने थियो। हामीले बिहानै अहिले मेलम्चीको प्रसङ्ग जोडिरहेको छु। मेलम्ची बजारको जुन त्यो होटलको माथिहरू जुन बसिरहनु भएको उहाँहरूलाई तुरुन्तै उद्धार। कति जति व्यक्तिलाई चाहिँ हेलिकप्टरबाट उद्धार गर्नु? 4जना फसिरहेको थिए उहाँहरू। अब नदी बढ्दो छ होइन, त्यहाँबाट तल जान सक्ने अवस्था छैन, के हुन्छ कसो हुन्छ, डर छ, त्रास छ। त्यो चिज त्यहाँको वडा अध्यक्षज्यूहरू, त्यहाँको गाउँपालिकाको अध्यक्षज्यूहरू, त्यहाँका निर्वाचित प्रतिनिधिहरूसँग, सिडिओ कार्यालयसँग हामी समन्वय गरेर त्यहाँबाट हामीले एयरलिफ्ट गऱ्यौँ। त्यस पछाडि थुप्रै ठाउँमा त्यो बाढी पहिरोहरू गएको कुराको जानकारीहरू हामीहरू अघिल्लो राति 12 बजीसम्म पनि मन्त्रीज्यू आफै, हामी पनि बेलुका रातिसम्म सिडिओ कार्यालय, त्यहाँको 3टै सुरक्षा अङ्गको त्यहाँको प्रमुखहरूसँग हामीहरू रातिसम्म
समय पनि हामी थियौँ 12 बजीसम्म झन्डै समय थियो। बिहानै फेरि 6:30 बजीदेखि हामीहरूको यो अपरेसन्सहरू हामीले सञ्चालन गऱ्यौँ। पहिलो प्राथमिकता भनेको हामीहरूको उहाँहरूलाई उद्धार गर्नु, त्यस पछाडि हामीहरूले खाद्य पदार्थहरू, हाम्रो टेन्टहरू त्यो चिज हामीले हेलिकप्टरमा बन्दोबस्त गर्ने, ट्रकबाटै यहाँबाट बन्दोबस्त गर्ने। हिजो बिहानै हामीहरूको कतिपय सङ्घ संस्थाहरू चाहिँ बिहानै त्यहाँ उपलब्ध हुनुभयो। उहाँ स्थानीय बजारमै सरसामग्रीहरू खानेकुराहरू किन्ने, लत्ता कपडाहरू किन्ने, त्यो व्यवस्थापनहरू गर्ने। त्यो सँगसँगै हेलिकप्टरबाट पनि प्लस ट्रकबाट पनि हामीले मोबिलाइज गरेर त्यहाँ बेलुकासम्ममा हामीहरूको स्कुल अरू अन्य पब्लिक स्पेसेसहरूमा हामीले त्यो बन्दोबस्त गरेर हामीहरू हिजो बेलुका त्यसरी अपरेसन्सहरू सञ्चालन गऱ्यौँ। भनेपछि खाद्य सामग्री यहाँले भने जस्तै टेन्टहरू र तत्काल अब यसरी बाढी पहिरो यस्तो विपद भएपछि त्यहाँ कतिपय त्यो रोगहरू पनि होइन हुनसक्छ नि त त्यहाँनिर, त्यो सबैको लागि केही औषधिहरू लगायतका कुराहरू चाहिँ अहिले यति बेला प्राधिकरणले पुर्याइसक्यो। हामीले संयोजन गर्ने हो। हामीहरूले त्यहाँ पुर्याइसक्यो। तपाईँलाई जानकारी छ कि छैन? पुगिसक्यो, हामी त्यहाँ पुगिसक्यो। त्यहाँनिर हामीहरू अहिले पनि कतिपय समाचार आइरहेको छ त्यहाँको जो पीडितहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भन्दै हुनुहुन्छ कि हामी कहाँ प्राप्त गरेका छैनौँ, सरकार उदासीन भयो, यस्तो यस्तो गुनासोहरू पनि होइन। यो त अब सुन्नुभयो होला नि यहाँले पनि। गुनासोहरू पक्कै पनि छन् होला होइन, तर हामीहरूको फिल्डमै पनि अहिले 3टै सुरक्षा अङ्गका साथीहरू त्यहाँ हुनुहुन्छ होइन। हाम्रो प्रेजेन्स छ, त्यहाँ निर्वाचित प्रतिनिधिहरू हुनुहुन्थ्यो होइन। उहाँहरूले दैनिक रूपमा हामीहरूले त्यो उहाँहरूसँग सम्पर्क गरेर मन्त्रीज्यू पनि जानुभयो पछिल्लो लटहरूमा बेलुका होइन। त्यो माथिको हामीले रेकी पनि गर्ने भन्ने हुन्छ होइन, त्यो रेकी गर्ने टोलीसँगै मन्त्रीज्यूहरू पनि जानुभयो। त्यसरी हामीले अरू थप क्षतिहरू हुन सक्ने सम्भावनाहरू पनि हेर्ने र त्यहाँ सँगसँगै हाम्रो निर्वाचित प्रतिनिधिहरू वडा अध्यक्षज्यूहरू पहिलेको अवस्थामा पो निर्वाचित प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूको नजिकै पुग्न सक्ने भनेको उहाँहरू हुनुभयो। उहाँहरूसँग सम्पर्क गर्ने, उहाँहरूसँग समन्वय गर्ने र फेरि यो के पनि हामीले बिर्सिनु हुँदैन भने यो चिज स्थानीय पालिकाको उत्तिकै चासोको विषय हो। अहिले नै हामीहरूले उहाँहरूको रोलहरू स्पष्ट गरिसकेका छ। संविधानले उहाँहरूलाई एकल अधिकार ऐन भनेको राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन 2039 होइन, यो त हामीहरूले 2000 यो हाम्रो 74 सालमा हामीहरूको विपद जोखिम न्यूनीकरण गर्ने प्राथमिकता समेत तोकिएको र व्यवस्थापन पनि गर्ने अर्को ऐन आइसकेको छ। त्यो ऐनमा हामीहरूले स्थानीय पालिकाको रोल, जिल्ला विपद व्यवस्थापन समितिको रोल, प्रदेश सरकारको रोल र सङ्घीय सरकारको प्राधिकरणको रोल समेत स्पष्ट किटानी गरिएको छ। हामी दैवी प्रकोप भन्दैनौँ आजकल। प्रकोप दैवले लिएर आउने होइन, प्रकोप हामी आफूले गर्दाखेरि विपद आउने हो, प्रकोप आउने। ठिक छ, मैले अब यहीँ जोडेँ अलिकता। जस्तो यहाँले भन्नुभयो यहाँ नामै छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन पनि भनिएको छ होइन, यहाँहरूको प्राधिकरणको नाम पनि त्यसरी राखेको छ नि त नेपाल सरकारले। अब यही मैले मेलम्चीकै प्रसङ्ग जोडेँ, इन्द्रावती जसरी बौलाएरै आयो होइन, त्यहाँ कहीँ कतै त्रुटि भएका कुराहरू आयो नि। त्यो अहिले त पछिल्लो समयमा जहाँ डोजर चल्यो त्यहीँ पहिरो आउँछ भन्ने पनि एउटा बाहिर जनमानसमा त्यस्ता खालका कुराहरू पनि आइरहन्छन्। त्यहाँ पनि त्यही प्रकारले चाहिँ त्यो जसरी लेदोहरू आएछ कहीँ कतै पानी त्यहाँ थुनियो, त्यसको बारेमा अब जानकारी भएन, त्यसमा अलिकति ढिलो गरिकन जानकारी भयो र कहीँ चाहिँ एउटा पानी जमेर ताल जस्तो भएर 81 फुटाएर आयो भन्ने खालका कुरा पनि बाहिर आएका छन्। यहाँहरूको जानकारीमा के छ र वास्तवमा यो डोजर चलाउँदाखेरि यो बाटोको ट्र्याक खोल्दाखेरिमा अलिक कतै नेग्लिजेन्सीहरू पनि भइरहेछ कि यहाँले भन्नुभयो कि वास्तवमा विपद त हाम्रै कारणले पनि आउँछ, चाहे भूकम्पको कुरा गरौँ चाहे बाढी पहिरोको कुरा गरौँ, भनेपछि त्यहाँ कहीँ कतै त्यो खालको खराब परिस्थिति आएको हो कि होइन, बाहिर यस्ता कुराहरू किन आए र प्राधिकरणले यसलाई कसरी हेरेको छ र यो व्यवस्थापनको लागि कि प्राधिकरणको नि कहीँ कतै आँखा पुगेन कि पोखरेलज्यू? तपाईँले उठाउनुभएको एकदमै प्रश्नहरू जायज प्रश्नहरू छन्। कतिपय स्थानमा डोजरले पहिरो निम्ति आउँछ, जोखिमलाई ख्याल नगरिकन अन्धाधुन्दा हामीले डोजर नेपालको जस्तो कमजोर भू बनोट भएको ठाउँमा डोजर चलाउनु भनेको त्यो आ बैल मुझे मार भन्छ त्यो नै हो होइन। तर कतिपय स्थानमा डोजर पुग्दै नपुगेको ठाउँमा पनि पहिरोहरू आएका छन्, यो खालको स्थितिहरू आएको छ। हाम्रो अहिले पल्लो कोठामा यसको प्राविधिकहरूले त्यसको सेटेलाइट इमेजरी त्यस्ता चिजहरू प्रयोग गरेर त्यो अध्ययन त्यसको निष्कर्ष निकाल्दै हुनुहुन्छ प्राविधिक टोलीहरूले। त्यहाँको त्यो स्काईबाट गरेको इन्भेस्टिगेसन्सहरू पनि हामीले युज गरिरहेका छौँ। तर हामीको प्रारम्भिक जानकारी अनुसार ठुलो क्लाउड बर्स्ट भयो, त्यसले पानी एकै ठाउँमा हाँडीघोप्टे पानी जस्तो पर्यो, त्यसले पहिरो निम्ति आयो
हामीहरूको भूबनोटै कमजोर छ, त्यसले आएर खोलो थुनेको हुनसक्छ। त्यो जुन लेदो लेदो नै लेदो छ नि, यहाँले याद गर्नुभयो होला नि त्यहाँ होइन, लेदै लेदो 25-26 फुटसम्म जुन पानी आउनु भनेको त्यति त पानी नै थिएन, त्यो प्रणालीमा त्यति पानी थिएन। किन त्यो खोला उर्लियो भनेर हेर्दा हामीहरूको त्यो प्रारम्भिक अध्ययनबाट आज बिहानभरि हामीले गर्दाखेरिको चाहिँ के देख्यौँ भने त्यो पहिरोले त्यो खोला थुन्यो, नदी थुन्यो, पहिरोले खोला थुन्यो, नदी त्यो थुनिँदै गरिसके पछाडि त्यो एउटा समयमा आएर त्यो विस्फोट भयो। त्यो विस्फोटले त्यसको घिग्रान लेदो सबै चिज बगाएर त्यसले लगेर थुपार्यो। त्यो थुपार्दाखेरि त पानीभन्दा यो लेदो घिग्रान त भारी हुने भयो, त्यो तल गएर बस्यो, पानी माथि तैरियो, त्यसले त्यो पानी त्यत्रो ठुलो मात्रामा त्यसले हाइट उचाइ लिँदै गयो। त्यसले गर्दाखेरि हाम्रो पुलेसाहरू लग्ने होइन, 6वटा जस्तो जुन मुख्य मोटरेबल पुलहरू त्यसले लग्यो, अनि कतिपय हामीहरूको झुलुङ्गे पुलहरू लग्यो होइन, त्यो घरहरू डुबाए, घरहरू बगायो। त्यो कारण चाहिँ लेदो समेत आएको, यो थिग्रियानी समेत आएको पानीले गर्दाखेरि यो भएको भन्ने कुरा हाम्रो प्रारम्भिक निष्कर्ष छ। भनेपछि अहिले बाहिर जे कुराहरू आएका छन् त्यसमा केही हदसम्म सत्यता चाहिँ रहेछ। अब मैले डोजरकै प्रसङ्ग जोडेँ, डोजर आतङ्क भन्दा पनि पछि परेका छैनन् कतिपय गाउँघरमा। ती डोजर चलाउनेहरूले चाहिँ के कुरामा ध्यान दिनु पर्ला? अब अहिले त ट्र्याक खोल्ने एउटा विकासको कुरा पनि भयो, तर जहाँ डोजर चल्छ, जस्तो यहाँले भन्नु नचलेको ठाउँमा यो किसिमको दुर्घटना हुने आफ्नो पाटो छ, तर डोजर चलेको अधिकांश ठाउँमा चाहिँ पहिरोहरू गए भन्ने खालका गुनासो छन्। ती डोजर चलाउँदा चाहिँ हामीले के कुरामा ध्यान दिनु पर्ला? सर्वप्रथम त हामीले यो बर्खाको बेलामा यो 100 दिन त डोजर चाबी थुतेर राख्नु पर्यो, बन्दै गरौँ। अहिले चलाउने बेला होइन यो चिज। अरू बेलामा पनि जोखिमको अध्ययन नगरिकन डोजर चलाउन हुँदैन। भनेपछि एउटा हजुवाको भरमा यहाँबाट यहाँ ट्र्याक खोल्ने भनेपछि डोजर चलिहाल्यो, त्यसमा अरू सर्वेक्षण त्यो खालको अध्ययन देखिँदैन। अब यसलाई हामीहरूले यो चिज हामीहरूले अब बाटो नपुर्याइ पनि हुँदैन, बाटो पुर्याउन सबैको इन्ट्रेस्ट पनि हुन्छ, तर यसलाई हामीले कसरी हेरिरहेको छौँ त प्राधिकरणले मुख्य कुरो त्यो हामीहरूले यो चिज फेरि हरेक पहिरोलाई हामीहरूले हामीसँग जनशक्ति हामी त्यसरी गर्ने पनि होइन, हामीहरूको त्यसलाई रेगुलेट गर्ने एउटा मेकानिजम हो, प्राविधिक सहयोग दिने हो। यसलाई कसरी गर्न सकिन्छ त? नेपाल जस्तो कमजोर भूबनोट ठाउँमा जहाँ बाटो पनि लैजानुपर्ने छ, यो अवस्थामा हामीहरूको अहिले काम चाहिँ हामीले कसरी गरिरहेछौँ भने हामीले एउटा यस्तो फर्मुला बनाऊँ जसले चाहिँ हाम्रो यस्तो यो जुन पहाडी भेगहरूमा हामीहरूले जसले चाहिँ डोजरको कमभन्दा कम जोखिमको आधारमा गर्ने, त्यसको भूबनोटलाई बुझेर त्यसको जोखिमको आकलन गरेर त्यस्तो संरचनाहरू बनाउने खालको बाटोघाटो बनाउँदाखेरि डोजरको कम प्रयोग गर्ने, त्यसको वैकल्पिक बाटोहरू प्रयोग गर्ने, बायो इन्जिनियरिङ जस्ता प्रविधिहरू प्रयोग गर्ने, बाटोहरू खन्नुभन्दा अगाडि नै हामीहरूले त्यसको अध्ययनहरू गर्ने, बाटो बनाउने क्रम सँगसँगै कतिपय अवस्थामा नाली मात्र बनाइदियो, त्यसलाई पानीलाई राम्रोसँगले बग्ने बाटो देखाइदियो भने त्यो पहिरोहरू नआउन पनि सक्ने कतिपय हामीहरूको ठाउँबाट देखिएको छ। त्यस्तो चिजहरूमा प्रोत्साहन गर्ने खालका नीतिगत निर्णय गर्ने, त्यसको व्यवहारमा लिएर आउने गाउँपालिका नगरपालिकाहरूलाई त्यसले चाहिँ पुरस्कृत गर्ने खालको ब्लक ग्रान्ट भन्छ, त्यसलाई चाहिँ त्यो गरेर नेपालभरिका गाउँपालिका नगरपालिकाहरूलाई चाहिँ पुरस्कृत गर्ने, उहाँहरूको सिको चाहिँ अरू गाउँपालिकाहरूले पनि गर्ने खालको बाटो अवलम्बन गर्न जरुरी हुन्छ। हामीहरूको जस्तो सङ्घीय प्रणालीको हिसाबबाट, एकीकृत हिसाबबाट त एउटै यहीँबाट संस्था गरेर दौडेर गएर गर्दा भयो, तर हामीहरूको गाउँपालिकाहरूले नै हामीहरूको बाटो कहाँ बनाउने कहाँ नबनाउने भन्ने निर्णय गर्ने चिजहरूमा उहाँहरूकै क्षमता वृद्धि गर्ने, यो फर्मुलाको आधारमा उहाँहरूलाई पुरस्कृत गर्ने, ब्लक ग्रान्ट दिने, थप पैसा जुन बजेटबाट पाउनेको अलावा उहाँहरूलाई पुरस्कृत गर्न सकियो भने यो बाटोबाट बल्ल हामीहरूको यस्तो डोजरको जुन अहिले तपाईँले आतङ्क शब्द प्रयोग गर्नुभयो सबै ठाउँमा त छैनन्, तर त्यस्तो खालको भूबनोट भएका ठाउँहरूमा कस्तो खालको सडक बनाउने, कसरी बाटो बनाउने, त्यसका वैकल्पिक बाटाहरू के हुन्छन्, विभिन्न प्रविधि प्रयोग गरेर पानीलाई जमिनभित्रबाट छिराएर तल तर्काउन सक्ने बायो इन्जिनियरिङ जस्ता टेक्निकहरू युज गरेर पहिरोलाई त्यसको जोखिमलाई न्यूनीकरण गर्ने उपाय अवलम्बन गर्ने बाटोमा हामी लागिरहेका छौँ। अब हामीले यो बताइदिनुहोस् त, मेलम्चीको भविष्य के देख्नु भएको छ? कहाँ पुग्यो मेलम्ची अब यो घटनाले? मेलम्चीको घटनाले हामीलाई अर्को ठुलो पाठ के सिकायो भने नेपाल जस्तो भूबनोटमा बाढी पहिरोको नियति त छँदैछ, त्यसले थप यो जलवायु परिवर्तनले यस्ता खालका घटनाहरू लिएर आउन सक्ने छ है। हिजो 10-12 फिटसम्म पानी आउने ठाउँमा 25-26 फिटसम्म पानी आउन सक्ने रहेछ।
यो जुन अनएक्सपेक्ट तरिकाले नै आयो नि, अनसर्टेनली एक्सट्रिम इभेन्ट भन्छौँ, एक्सट्रिम इभेन्ट, अकल्पनीय खालका घटनाहरू पनि त हुन सक्ने रहेछन् होइन। पछि यस्तो खालको घटनाहरूलाई समेत हुन सक्छन् भन्ने ख्याल गरेर हामीले अब आउने दिनहरूमा हामीले बनाउने यस्ता संरचनाहरू, यस्ता प्रोजेक्ट्सहरूमा चाहिँ जोखिममा यस्तो जानकारीको आधारमा हामीले त्यसलाई प्लानिङ गर्नु पर्यो, डिजाइन गर्नु पर्यो, त्यसको अपरेसनमा हामीले जोखिमलाई एकदम ख्याल गर्नु पर्यो। त्यो भएन भने हाम्रो पुल लग्यो, हाम्रो घरहरू लगे, त्यसै गरी हाम्रा टनलै पुरै पनि जान सक्थ्यो होला होइन। हामी हिजो त लक्की भयो, टनल त जोगिएको छ, टनल जोगियो, अहिले यसको हेडवर्क्समा केही क्षति भयो पछि मेलम्चीको आयोजनामा त त्यस्तो समस्या छैन, त्यसको हेडवर्क्समा केही समस्याहरू छन् होइन। किनभने यहाँ धेरै व्यक्तिहरू, आम सर्वसाधारणहरू आत्तिएका पनि छन्, अब मेलम्ची आउने हो कि नआउने भयो न, यो अहिलेको यो जुन दुर्घटना भयो यसले चाहिँ मेलम्चीमा पनि धेरै खालका समस्या आयो कि भन्ने यस्तो खालको आशंकाहरू पनि गरिरहेको छ। हिजै खानेपानी मन्त्रीज्यू होइन, मन्त्रीज्यूहरू, सचिवज्यूहरूसँग हामीहरूको छलफलहरू, हाम्रो परिषदको बैठकमा पनि यो कुराहरू हामीले छलफल गऱ्यौँ हिजो बेलुका पनि। अनि त्यसमा हामीले देखेको प्रारम्भिक अनुमानअनुसार केही त्यसको हेडवर्क्समा केही क्षतिहरू पुगेको छन्, तर त्यसको सुरुङहरू त्यसमा क्षतिहरू पुगेको छैन। यदि त्यो बन्द नभएको भए त्यो हिलो लेदो र त्यहाँ पुगेर त्यो बाढी पसेको भए चाहिँ त्यसले अर्को क्षतिहरू निम्ति आउन सक्थ्यो होला, त्यसले ठुलो प्रभाव पार्न सक्थ्यो होला भन्ने त्यो कुराहरू हामीहरूको छलफलमा आएको थियो। तर मेलम्ची आयोजना आफैमा त्यसको सुरुङ त्यो प्रणालीहरूमा त्यसमा क्षति पुगेको होइन। भनेपछि त्यहाँ क्षति भएको भए त अरू ठुलो क्षति निम्तिन्थ्यो होला होइन। अब त्यसको त त्यसको हेडवर्क्स ठुलो ड्याम होइन होइन, त्यसको सानो ड्याम चाहिँ पानी तर्काउने खालको जुन छ त्यसमा केही प्रभावहरू परेको छ। त्यसको विस्तृत अध्ययन चाहिँ हाम्रो खानेपानी मन्त्रालयको नेतृत्वमा भइरहेछ। त्यहाँ काम गर्ने बरु केही क्याम्पमा भएका हाम्रा कन्स्ट्रक्सनका वर्करहरू, भारतीय चाइनिज वर्करहरू चाहिँ आइरहेको हामीले त्यो जानकारी हराउनु पनि भएको, अहिले पनि लापत्ता पनि छन् होइन। एक्ज्याक्टली नम्बर थाहा छैन अहिले, हामी त्यसको नम्बर्सहरू पनि हामीहरू तय गर्दैछौँ। त्यो चिजहरूको पनि हामी लगतहरू लिने, कहाँ के हुनुहुन्छ भन्ने कुराहरू गरिरहेछौँ। त्यस हिसाबले परियोजनाको कामहरूलाई प्रभावित गरेको छ। बाटो पुल पुलेसाहरूको कारणले गर्दाखेरि त्यसले प्रभाव चाहिँ निश्चय पनि परेको छ। त्यसको ठ्याक्कै कतिमा एमाउन्टमा हो भन्ने कुरा मात्र हामीले निर्कल गर्न बाँकी छ। अब भनेपछि मेलम्चीको जुन बजार थियो त्यसको भविष्य अब केही समयको लागि भनौँ अथवा के हुन्छ त्यसको भविष्य? अब त्यसमा अब मैले देख्दाखेरि जुन नदीले जुन धार लिएको छ त्यहाँ केही घरहरू बगाएको छ, त्यो ठाउँ त घर बनाएर बस्न उचित होइन भन्ने कुरा त हामी सबैलाई सिकाएर सिधै देखियो। केही घरहरू त त्यो हिलो माटोहरू सोरिसके पछाडि बस्न योग्य पनि हुन्छ होला होइन। तर त्यो सँगसँगै हामीले त्यो जोखिमको विस्तृत अध्ययन गर्न जरुरी छ। जब थेग्रेन भरिसके पछाडि त्यसको अहिलेको अबको अवस्थामा यसले जोखिमहरू अब फ्युचर अरू 80-90 100 दिन त अझै पनि छन्, यही बर्खा मात्र हिसाब गर्ने, यो बर्खा मात्र होइन, पछि पनि त्यसको यो भलबाढीहरू आउन सक्छ। त्यो हिसाबबाट जोखिमको अध्ययन गरेर हामीले कुन घर सार्नुपर्नेहरू हुनसक्छ त्यो व्यवस्था हामीले गर्नुपर्नेछ। अब यसमा प्रभावित भएका घरहरू पनि छन्, त्यो घरहरूलाई हामीले अब त्यो परिवारहरू त अब सडकमा अहिले बस्नुपर्ने अवस्था आइसकेको थियो। यो घरमा अहिले उहाँहरू जहाँ अहिले अस्थायी आवासहरूमा बस्नु, सेल्टरहरूमा बसिरहनु भएको छ, उहाँहरूको घरहरू पुनर्निर्माण गर्ने विधि हामीले पुस 26 गते नै नेपाल सरकारले तय गरिसकेको छ। उहाँहरूको अर्को कुनै सुरक्षित स्थानमा जमिन छ भने र उहाँहरूको अन्त कतै घरहरू छैन भने हामीहरूको नेपाल सरकारले 5 लाख रुपियाँ प्रति घर बनाउनलाई त्यो विधि तय छ। त्यसको लागि स्रोत अहिले नै सुनिश्चित भइसकेको छ, त्यसको फाइनेन्सिङहरू। भनेपछि त्यो गरिब परिवारहरूले बासमा पाउने अधिकारलाई ग्यारेन्टी गर्ने हाम्रो जुन संविधानले दिएको अधिकार छ त्यसलाई हामीले यो पुस 26 बनाएको कार्यविधिले त्यसलाई सुनिश्चित गर्छ। यो प्रक्रिया अवलम्बन गरेर हामी त्यो घरहरू पुनर्निर्माण गर्न हामी तत्काल थाल्छौँ। हामीहरूको अब यो कार्यविधि बनाउन लागिरहनु परेन, पोहोर साल हामीलाई केही समय लागेको थियो। त्यो घर परिवारहरूलाई जसको घर अहिले अब बगायो, बस्ने ठाउँै छैन, उहाँहरूलाई अहिले तुरुन्तै हामीले 2टा किस्तामा हामी 50,000 रुपियाँ दिन्छौँ तत्काल होइन। अहिले नै हामीले जस्तो हिजो आजै पनि हामीहरूले परिवार हेरेर कसैलाई 15,000 रुपियाँ, कसैलाई 20,000 रुपियाँ हामीहरूले राहत स्वरूप अहिले तुरुन्तै खाना किनेर खानु पर्यो, अहिले यो लगिदिएका खाद्य पदार्थहरू नपुगेका पनि हुन सक्छन्, त्यो चिजहरूको लागि हामीले तत्काल नगद राहतहरू पनि हामीले त्यो पनि बन्दोबस्त गऱ्यौँ। तर त्यसको अलावा हामीले पुनर्निर्माण गर्न जरुरी छ। यो घरहरूलाई यो घर पुनर्निर्माण गर्नुभन्दा अगाडि घर बनाउनलाई समय लाग्छ, 6 महिना वर्ष दिन लाग्छ, त्यसको समेत व्यवस्था हामीहरूले गरेको छौँ। यो सबै नेतृत्व स्थानीय पालिकाको नेतृत्वमा हुन्छ, जिल्ला व्यवस्थापनले सहयोग गर्छ, हामी प्राधिकरणले
यसलाई आर्थिक तथा यसको प्राविधिक सहयोग प्रदान गर्छ। अहिले टेन्टेटिभ मेलम्ची बजारकै प्रसङ्ग जोडेँ मैले, कति जति क्षतिको अनुमान गर्नुभएको छ? मोटामोटी हेर्दा 280 घरहरू जति प्रभावित भएको हाम्रो प्रारम्भिक अनुमान छ। त्यसमध्ये 100 घरहरू चाहिँ अलि सस्टेन मेजर ड्यामेजेसमा भन्छ बगाएकै घरहरू, त्यसको पनि डिटेलमा अध्ययन छ। अलि एकदमै इमिडिएट ऱ्यापिड निड एसेसमेन्टमा भन्छौँ, त्यो निड्स एसेसमेन्टबाट हेर्दाखेरि मोटामोटी 100 घर चाहिँ तुरुन्तै पुनर्निर्माण गर्नुपर्ने खालको अवस्था हामीले देख्छौँ मेलाम्चीको। तर यसलाई विस्तृत अध्ययन गरिसके पछाडि स्थानीय पालिकाको नेतृत्वमा त्यहाँको इन्जिनियरहरू प्लस हामीहरूको प्राविधिक सहयोगको कारणले गरेको सर्वेक्षण पछाडि मात्र हामीहरूको ठ्याक्कै यसको नम्बरहरू। मानवीय क्षति कति छ तपाईँको तथ्याङ्कमा? हामीहरूको अहिले यो 3 दिन गति हेरेर 6 देखि 7 जनाको मृत्यु, अर्को 32-35 जना हराइरहनु भएको छ। 35 जना हराउनु भएको छ नेपालभरिको। यो मैले अघि प्रश्न पारेँ नेपालभरिको जुन मेलम्चीबाट चाहिँ कति हराउनु भएको छ? एक्ज्याक्टली मलाई मेलम्चीको नम्बर चाहिँ मसँग अहिले यहाँनिर छैन, तर हामीहरूको मुलुकभरिमै हिजो यो 3 दिन गतिमा भएका घटनाहरूमध्ये 32-35 जना हराइरहनु भएको त्यो प्रारम्भिक। र मेलम्चीमा चाहिँ कतिजना हराउनु भएको छ? मलाई चाहिँ अहिले त्यो आँकडा छैन। मेलम्चीमा कतिजना चाहिँ ज्यान गुमाएको चाहिँ तथ्याङ्क छ? त्यहाँ ज्यान गुमाएको तथ्याङ्क छैन अहिलेसम्म, त्यस्तो आएको छैन। तर हराएको चाहिँ कुराहरू आएको आएको छ र त्यसको एक्ज्याक्ट आएको छैन। त्यसको एक्ज्याक्ट नम्बर त्यो खोज नै अहिले जारी छ। अब भनौँ न, अहिले त अब जस्तै मेलम्ची भन्यो हामीले, अब नारायणी पनि बढिरहेछ, कोशी पनि बढिरहेको छ, अन्य नदीहरू पनि बढिरहेका छन् होइन, पहिरोहरू पनि आइरहेको छ। अबको तपाईँको तयारी के हो? हामीले यसको लागि यो बर्खा नै हामीले अरू वर्षहरूभन्दा ज्यादा पानी पर्छ भनेर जल तथा मौसम विभागले उहाँहरूको पूर्वानुमान छ होइन। अब हामीले हरेक हप्ता यसको परिदृश्य के छ त भन्ने कुरा जल तथा मौसम विज्ञान विभागसँगै डिएचएम भन्छौँ हामी छोटकरीमा, उहाँहरूसँग बसेर ठुलो यस्तो सिस्टम आउने बित्तिकै हामीहरू यो चिजलाई अर्ली वार्निङ सिस्टमको माध्यमबाट हामीले परिचालन गर्छौँ। हामीसँग बाढीको पूर्वानुमान गर्ने र यसको अर्ली वार्निङ सिस्टम गर्ने प्रणाली दह्रो प्रणाली छ हामीहरूको। झन्डै पुग्न 100वटा जतिको खोला नदीहरूमा हाम्रो प्रणाली छ। हामीसँग पहिलो यो पूर्व सूचना प्रणाली चाहिँ थिएन अहिलेसम्म। हामीले यही वर्षबाट सिन्धुपाल्चोकका लगायत विभिन्न 9वटा जिल्लामा चाहिँ पहिरोको समेत पूर्व सूचना प्रणालीहरू हामीले सुरुवात गऱ्यौँ यो चिज होइन। यसबाट हामीहरूले यस्ता क्षतिहरू हुन सक्ने सम्भावित गाउँपालिकाहरूमा चाहिँ 36वटा गाउँपालिकाहरू हामीहरूको यो नमुना कार्यक्रम हो। त्यसमा चाहिँ हामीहरूले अगाडि नै जानकारी गराएर त्यहाँको इलाका प्रहरी कार्यालय, त्यहाँको स्थानीय बासिन्दाहरूलाई उहाँलाई त्यो जानकारी पुर्याएर हामीहरूको क्षति हुन नदिने हिसाबबाट हामी त्यसरी काम गर्दैछौँ। हामीहरू यही गर्न यो चिजलाई यो प्रतिकार्य गर्नलाई एकदम प्रभावकारी ढङ्गबाट गर्न 30 मिनटभित्रमा सडक बाटो भएको ठाउँमा 30 मिनटभित्रमा हामीहरूको राहत उद्धार खोजी गर्न टिमलाई मोबिलाइज गर्ने, 3टै सेक्युरिटी एजेन्सीलाई त्यसरी जोइन्ट एक्सन फोर्सको हिसाबबाट हामीले काम गर्ने। त्यसको लागि चाहिने सरसामग्रीहरू हामीले हरेक स्थानीय पालिकामा हामीहरूको जिल्लामा त्यसलाई स्टक पाइल गर्ने, त्यो राख्ने, कन्टिन्युस अपरेसन्सहरूमा सञ्चालन गर्ने, 24/7 नै 24 घन्टा हामीहरूको नेसनल इमर्जेन्सी अपरेसन्सलाई सुचारू रूपमा राख्ने। हामीहरूको जहाँ उच्च जोखिम छन् त्यो जोखिमका स्थानहरूमा चाहिँ हाम्रो सेक्युरिटी एजेन्सीहरूलाई, रेस्पोन्डर्सहरूलाई हामीले तुरुन्तै अहिले नै परिचालन गरेर उहाँहरूलाई नै पोजिसनिङ गराउने यी यावत कामहरूको हामीहरूको तयारीहरू। स्ट्यान्ड बाई हुनुहुन्छ? हामी स्ट्यान्ड बाई छौँ। एकदम फ्याक्ट कुरा हो नि, एकदम फ्याक्ट हो। जस्तो नेपाली सेनाले 4वटा स्थानमा हेलिकप्टरहरू स्ट्यान्ड बाई राखेको छ। यसको टुकडीहरू अनेक ठाउँहरूमा हामीले स्ट्यान्ड बाई राखेका छौँ। रौतहटको उदाहरण दिउँ, रौतहट हरेक वर्ष बाढीको कारणले गर्दाखेरि जोखिममा छ। 1 लाख चान्चुन जस्तो घर परिवारहरू त्यहाँ चाहिँ प्रभावित हुन सक्छन् भनेर त्यो मध्येको पनि हामीले सबभन्दा बढी प्रभावितका 4वटा गाउँपालिकाहरू यो हुन् भनेर हामी जिल्ला विपद व्यवस्थापन समितिमै बसेर छलफल गऱ्यौँ। यहाँबाट प्राविधिकहरू हामीहरू गयौँ, हामी छलफलमा सहभागी भयौँ र त्यसबाट आइडेन्टिफाई भएका 4वटा गाउँपालिकामा हामीहरूले अहिले नै नेपाली सेनाको बटालियन्सहरूलाई नै त्यहाँ मोबिलाइज गरेर 15 दिन अगाडि नै हामीले त्यो पोजिसनिङ गरिरहेका छौँ। त्यो भयो भने हामीहरूको तुरुन्तै राहत तथा उद्धारहरू गर्न त्यो चाहिँ सजिलो हुन्छ, प्रभावकारी हुन्छ। हामी 1.5 घन्टामा पुग्थ्यौँ भने त्यहाँ अब 15 मिनटमा हामी पुग्नु पऱ्यो। हामीहरू 4 घन्टामा पुग्थ्यौँ भने हामीहरू 30 मिनटमा पुग्न सक्ने, त्यसरी हामीले व्यवस्था मिलाएका छौँ। स्ट्यान्ड बाई हुनुहुन्छ? स्ट्यान्ड बाई भनिन्छ कि हाम्रो नेपालको संयन्त्र यो विपदमा प्रयोग गरिकन जब आगो लाग्छ अनि कुवा खन्नतिर लाग्छन् भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ आरोप लगाउने गरिन्छ। त्यो खालको अवस्था त होइन नि। मैले तपाईँलाई भने जस्तो हामीले यो कार्ययोजना नै हामीहरूको बनाउन नै हामीले पोहोर सालकै अनुभवबाटै सुरु गरेको। हामीले यो अहिले आएर कुवा खन्ने होइन, आगो लागेपछि कुवा खन्ने प्रवृत्ति छ मान्छेहरूले भन्नु न तपाईँ हामी नै परेको खण्डमा होइन
हामीहरूको आफ्नै समाउने परिवारहरू तुरुन्तै त्यहाँ नआउन सक्छौँ। त्यसरी कहिलेकाहीँ हताल लिएर मान्छेहरूले त्यसरी भन्नु स्वाभाविक हो। तर हामीले कस्तो प्रणाली बनाएका छौँ, हामीले यसलाई कसरी व्यवस्था गरेका छौँ, यसको कार्ययोजनाहरू के छ, यसको संस्थागत संरचनाहरू के छ, त्यसलाई फर्केर हेर्दाखेरि हामीहरूले निकै फड्को मारेका छौँ। हाम्रा छिमेकी मुलुकहरूले पनि पर्टिकुलरली हाम्रा जुन सुरक्षा संयन्त्रले जुन प्रतिकार्यको गर्ने भूमिकाहरूको उहाँहरूले नै जिब्रो काट्नुहुन्छ। नेपाल आर्मी भयो, हाम्रो पुलिसकै पनि यो जुन रेस्पोन्डर्सहरूको तालिम लिएर जानुभएका उहाँहरू नै अग्रज तालिम दिने व्यक्तिहरू हुनुहुन्छ। पाकिस्तानमा, भुटानमा, भारतमा, इभन भारतमा पनि हामीहरूको साथीहरूले गएर हाम्रो सिक्युरिटी फोर्सेसहरूमा जसले चाहिँ रेस्पोन्सका तालिमहरू दिनुभएको छ उहाँहरूले नै त्यहाँ ट्रेन गरेर आउनुहुन्छ। त्यो स्किल सेट्स देखेर उहाँले पनि वर्णन गर्नुहुन्छ हामीहरूको क्षमताहरू, हामीहरूको एयरलिफ्टिङ गर्ने क्यापासिटिजहरूदेखि लिएर हामीहरूको त्यो चिजहरूमा निकै फड्को मारिसकेको छ। तर त्यतिभन्दा भन्दै पनि हामीहरूको जस्तो पोहोर साल हामीहरू भर्खर सुरुवात गर्दै थियौँ, बझाङमा केदारेस्यु भन्ने ठाउँमा पहिरो गयो, राति गयो, पुग्नै तपाईँको 4-4.5 घन्टा लाग्छ। पुग्थ्यो पनि होला, खोलो उर्लेको छ, त्यो पुल तर्ने पुल छैन। हामी सुर्खेतबाट तुरुन्तै हामी हेलिकप्टर उडाउने हामीहरूले त्यो प्रक्रिया बिहानै पुरा गरिसकेका छौँ। तर वेदर इन्क्लिमेन्ट छ, पानी परिरहेको छ, पुरै ठुलो बर्सात छ, हेलिकप्टर पुग्न सक्दैन। हाम्रो सुरक्षाकर्मीहरू पुगिसक्नु भएको छ, खोला तर्न सक्ने सिचुएसन थिएन, ज्यान जोखिममा राख्नुपर्ने थियो। त्यसरी केही ढिलोहरू निश्चय पनि हुन्छ, दूर दराजका भौगोलिक स्थितिको कारणले गर्दा र केही चिज थप एडिसनल फोर्सेसहरू डिप्लोइमेन्ट गर्दाखेरि हामीहरूको जस्तो भौगोलिक बनोट भएको ठाउँमा निश्चय पनि केही ढिलोहरू हुनसक्छ। त्यस्तो अवस्थामा उहाँहरूले केही अवस्थामा त्यो स्टोरिजहरूलाई पिक गर्न सक्नुहुन्छ। त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ र हामीहरूले त्यसलाई पनि अझै इम्प्रुभ गर्ने आधारहरू हामीले खोज्नुपर्छ। भनेपछि विपदको लागि चाहिँ एउटा स्वयं हामी आफै पनि सजग हुनुपर्ने स्थिति एउटा देखियो भने अर्को राज्य पक्षबाट पनि एकदमै आफ्नो चाहिँ तयारीहरू चाहिँ गर्नुपर्ने दुवै एउटा पाटो चाहिँ देखियो। निश्चय पनि यो सुरुवात गर्नुपर्ने भनेकै हाम्रो आफ्नै घर, हाम्रो आफ्नै बालबालिकालाई सिकाउनु पर्ने चिजहरू हुनसक्छ। बाढी पहिरो मात्र होइन, आगलागी हुनसक्छ। हाम्रो गलत प्र्याक्टिसको कारणले गर्दाखेरि हामीहरूको आगो खेलाउने हुँदाखेरि, सलाई लापरवाही तरिकाले राख्दाखेरि आगलागी हुनसक्ला। भान्सामै हामी लापरवाही भयो भने आगलागी हुनसक्छ। सुरुवात गर्ने भनेकै घरबाट हो। कस्तो घर बनाउने, कहाँ बनाउने, खोला ल्याएर हान्ने ठाउँमा हाल्ने, अलिकति जमिन सस्तो छ भने त्यहाँ किन्न जाने, त्यस्तो खालको प्रवृत्तिले जहिले पनि विपद निम्त्याउँछ। घर आफूलाई सुरक्षित राख्ने खालको हिसाबबाट हामीले बनाउनुपर्छ, घरबाटै सुरुवात गर्नुपर्छ। हामी यस्तो विपदको बारेमा चासो राख्नुपर्छ भनेर भन्छौँ, चनाखो रहन भन्छौँ। यो मुख्य गरी यो 100 दिन चाहिँ हामीले अझ बढी चनाखो हुनु हामीले बन्न जरुरी छ। हस् पोखरेलज्यू, हेडलाइन नेपालमा यहाँले हामीलाई समय दिनुभयो, एउटा जानकारी पनि गराइदिनु भयो हाम्रो दर्शकलाई। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सञ्जीव। नमस्कार। नमस्कार।